साल्वे साल्वे। सबै तयार छन्, कैदी कहाँ छन्? यो हो यो हो, यति ठुलो खतरा छ यो, यसलाई निर्जन टापुमा हालिदिनु पर्छ। या! के तिनीहरू रोममा पगला भई क्या? मुख सम्हालेर टाइटस। साँचो भन त, यो किन यहाँ आयो? डोमिनस एडियस। के? डोमिनस एडियस, प्रभु र परमेश्वर सम्राट डोमिसियनले यही माग गरेका छन् कि उनीहरूलाई यहीँ बोलाऊ। अनि केवल एउटै मात्र प्रभु र परमेश्वर छन् जसको म सेवा गर्छु। त्यही लागि यसलाई उनीहरूले यहाँ पठाएको। सम्राटलाई प्रभु मान्नुबाट इन्कार गरेपछि यहाँ पठाएको यसलाई किन मारिहाल्दैनन् त? उनीहरूले कोसिस गरे, उनी मर्न मात्र सकेनन्। के मतलब हो तिम्रो? यही कि ती बुढा मर्दैनन्। उनी एक क्रिस्चियन हुन्, निकै प्रभावशाली। उनको उद्धारकर्ताको पछि लाग्नको लागि अरूलाई भड्काउँदै हिँड्छन्। येशू ख्रिस्ट परमेश्वरका पुत्र। उसलाई सम्झाइयो, जेलमा हालियो र अन्त्यमा उमालियो। उमाल्यो? ठिक सुन्यौ। तर यति गर्दा पनि त्यो बुढालाई केही पनि भएन। बकवास हो। यस्तो हो भनन् त हामी यहाँ किन छौँ? उसले आफ्नो निष्ठा त्यागिरहेको छैन येशू ख्रिस्टप्रति या उनको बारेमा उपदेश दिन। म यो कसरी गर्न सक्छु? येशूले मेरो लागि आफ्नो ज्यान दिनुभयो र तिम्रो लागि पनि, हरेकको लागि, हाम्रो पापको भरपाईको लागि क्रुसमा टाँगिनुभयो र हामीलाई परमेश्वरको नजिक ल्याउनको लागि उहाँ मरेर पनि जिउनुभयो र जीवित हुनुहुन्छ र हामीलाई आफ्नो साक्षी ठहराउनु भएको छ। उहाँको वचनले जीवनमा आनन्द ल्याउँछ। के म यस्तो अद्भुत सत्य अरूबाट बचाएर राखौँ? म भनिदेऊ, म यस्तो गर्न सक्दिनँ। तर तिम्रो त उसले केही पनि भलो गरेको छैन त, जिद्दी बुढो। तिमीले यो कष्टबाट आफूलाई बचाउन सक्थ्यौ अनि तिम्रो बुढेसकालको जिन्दगी आरामले बित्थ्यो। हो कि होइन बुलो? तिमी एउटा सिपाही हौ। त्यो त म हुँ पक्का। त्यसमाथि म वफादार पनि छु र रहन्छु पनि। फेरि त तिमीले यो कुरा बुझ्नै पर्छ कि के हुनेछ आफ्नो विश्वासको बचाउ गर्नको निम्ति। म भाग्य मानिरहेछु कि म यहाँ छु मसीहको लागि, यी जन्जिरहरूमा, यो टापुमा। र तिमी के साँच्चै भाग्यमानी छु आफ्नो साम्राज्यको लागि? उसले तिमीलाई निरुत्तर गरिदियो टाइटस। यहाँ सबै बौलाहरू नै किन आउँछन्? तर तिमीलाई कसरी थाहा भयो मेरो भाइ? तिमी कसरी यकिनसँग भन्न सक्छौ कि येशू नै? उसले के भन्यो? परमेश्वरको पुत्र? किनकि म त्यहाँ थिएँ। त्यहाँ चिनो थियो आदिकालदेखि नै र एउटा भविष्यवाणी। परमेश्वरले स्वयं तिमीलाई एउटा निशानी देखाउनेछन्। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्। तिनीहरूले उहाँको नाउँ इम्मानुएल राख्नेछ। इम्मानुएलको अर्थ हो प्रभु हामीहरूसित हुनुहुन्छ। एउटी कुमारी? एउटी कुमारी? यो असम्भव छ। परमेश्वरको लागि होइन। उहाँले गालिलको एउटा नगरमा एउटा स्वर्गदूत पठाउनु भयो, एउटी कन्या भएको ठाउँमा। तिमी सबै स्त्रीहरूमा धन्य छौ मरियम। के को हो तपाईँ? हे मरियम, डराउनु पर्दैन, किनकि परमेश्वर तिमीसँग धेरै खुसी हुनुहुन्छ। तिमी गर्भवती हुनेछौ अनि तिमीले एउटा छोरो जन्माउनेछौ। तिमीले उहाँको नाम येशू राख्नु। उहाँ महान हुनुहुनेछ र सर्वोच्च परमेश्वरको पुत्र कहलिनुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। तर यो कसरी हुन्छ?
मलाई त कुनै पुरुषले छुएको पनि छैनन्। पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ अनि जो पवित्र उत्पन्न हुनेवाला छ ऊ परमेश्वरको पुत्र कहलिनेछ। भविष्यवाणीलाई सत्य बनाउँदै एउटा बालकको जन्म भयो र युसुफ व्यापारले सिकर्मी थिए र असल मानिस पनि थिए। परमेश्वरबाट चुनिएका थिए उहाँको संरक्षक बन्नको लागि। तर केही मानिसहरू थिए जसले बालकलाई घृणा गर्थे, उसलाई हानि पुर्याउन खोज्थे। मरियम, छिटो गर, हामी यहाँबाट निस्किनुपर्छ। युसुफ, के भयो? तिमी के गर्दैछौ? यो बच्चा, यसलाई यहाँ खतरा छ। तर उनीहरू त सबै बच्चा हुन्। के यसले फरक पर्छ र? म इजरायलको राजा हो, म यहुदीहरूको राजा हुँ। म कसैसँग पनि आफ्नो राज्य बाँड्दिन। तर यो त एउटा मात्र भविष्यवाणी हो, हुन सक्छ यो गलत पनि हो। के लेखिएको छ यसमा? तर तिमी बेथलेहेम, मानौ कि तिमी यहुदीहरू मध्ये एक सानो छौ, तर पनि तिमीबाट निस्केर मसँग आउनेछ इजरायलबाट एउटा शासक। हेर, त्यो तारा बेथलेहेमको माथि, ती ज्योतिषीहरूले के भनेका थिए? उसले यहुदीहरूको राजाको जन्मको घोषणा गरेको थियो। म कुनै पनि जोखिम उठाउन चाहदिन। म यहुदीहरूको राजा र म आफ्नो सिंहासन कसैसँग पनि बाँड्दिन। के सुन्यौ तिमीहरूले? कसैसँग पनि हुन सक्दैन। मेरो बच्चा, मेरो बाबु यशु। छिटो। वर्षभन्दा साना सबै बालकहरूलाई मारिदेऊ, कसैलाई पनि जिउँदो नछोड्नु। ती परिवार मिस्र गए र त्यहीँ बसोबास गर्न थाले जबसम्म राजा हेरोदेसको मृत्यु भएन। र त्यसपछि उनीहरू इजरायल फिर्ता आए र यहाँ येशू आफ्नो आमा बाउको साथमा थिए जबसम्म ऊ 30 वर्षका भएन। तर उसले के बन्नको लागि चुनौती गर्दैछ? यो यूहन्ना बप्तिस्मा दिनेवाला। बिल्कुल यही त हामीले पत्ता लगाउनु छ अनि मुख्य पुजारीहरूलाई खबर पनि दिनु छ। यी सबै मूर्ख अज्ञानीहरू यहाँ बेकारमा जम्मा भएका छन्। यिनीहरूलाई हेर त, यिनीहरूलाई मन्दिरमा हुनुपर्ने थियो, यहाँ बाहिर होइन, यी पागल जस्ता मान्छेहरूसँग। पश्चाताप गर, किनभने स्वर्गको राज्य चाँडै आउनेवाला छ। परम प्रभुको लागि मार्ग तयार पार। हेर, ऊ फेरि आयो अन्द्रियास। पक्कै पनि अझै प्रश्न सोध्नको लागि। हामीलाई बचाउनुहोस्, हामी उद्धार पाउनको लागि के गर्नु? पश्चाताप गर, यदि तिमी उद्धार चाहन्छौ भने त्यही गर्दो शास्त्र वचनमा लेखिएको छ, परम प्रभुको लागि बाटो तयार पार, उहाँको मार्गहरू सोध्याऊ। उद्धार पाउनको लागि हामी के गरौँ? मौसाको नियमको पालना गर्ने, त्यही त। ए सर्पहरू, हामी पश्चाताप गर। तैले मलाई भन्दैछस् पश्चाताप गर्नको निम्ति? जसले मोसाको व्यवस्थाको पालना तिमीहरू भन्दा असाध्य धेरै सावधानी पूर्वकले गरिन्छ, पश्चाताप कोसँग गर्ने हो? तिमी सोच्दछौ कि तिमी परमेश्वरलाई स्वीकार छौ मात्र यसको लागि कि किनकि अब्राहम तिम्रो पिता हुन्? अब म तिमीसँग भन्दैछु, परमेश्वर यति सक्षम छन् कि यो ढुङ्गाहरूबाट पनि आफ्नो लागि सन्तान जन्माउन सक्छन्। धेरै भयो, हामीलाई सिधा सिधा भन, के तिमीले आफूलाई ख्रिस्ट भएको दावा गर्छौ? त्यो ख्रिस्ट जसलाई परमेश्वरले हामीलाई बचाउन पठाउनु हुनेछ? मरुभूमिमा चिच्चाई हिँड्ने मानिसको म आवाज हुँ, परम प्रभुको निम्ति मार्ग सोझो बनाऊ भन्दै म पानीले मानिसहरूलाई बप्तिस्मा दिन्छु। एकजना मानिस तिमीहरूसँग अहिले हुनुहुन्छ, वा महान हुनुहुन्छ।
म त निउरेर उहाँको जुत्ताको फिता खोलिदिने योग्यको पनि छैन। म पानीद्वारा तिमीहरूलाई बप्तिस्मा दिन्छु, तर के उहाँले तिमीहरूलाई बप्तिस्मा दिन्छन्? पवित्र आत्माले र आगोले। धेरै सुनिसक्यौ, वास्तवमा धेरै नै। तिमी म भएको ठाउँमा आएको छौ येशू, होइन? तिमीसँग त मैले बप्तिस्मा लिनुपर्ने हो। तर पनि हामी यहाँ परमेश्वरको इच्छा पूर्ण गर्न आएको हौँ, स्वयंको लागि होइन। इन्हीं मेरो प्यारो पुत्र हूं। आफ्नो बप्तिस्मा पछि यसु मरुभूमिमा गए एकान्तमा प्रार्थना गर्नु र उपवास राख्नको निम्ति। उहाँको शरीर बिरामी भइसकेको थियो बिना भोजनको 40 दिनसम्म, तर उहाँको आत्मा एउटा बलवान थियो। येशू, ओ येशू, 40 दिन उपवास गर्यो, धेरै राम्रो। हेर त, स्वादिष्ट। तिमी साँच्चै परमेश्वरको पुत्र हौ भने तिमी पत्थरलाई रोटीमा बदल्यौ, स्वयंलाई तृप्त गराऊ। तिम्रो पेटको भोकलाई यसले मेटाइदिन्छ, स्वयंलाई तृप्त गराऊ। धर्मशास्त्रमा यो लेखिएको छ, मानिस रोटी खाएर मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ। मूर्ख, हेर, स्वयंलाई साबित गराऊ, यहाँबाट तल हाम फाला। हेर, परमेश्वरले तिमीलाई बचाउँछन् कि बचाउँदैनन्, किनकि लेखिएको छ, परमेश्वरले तिम्रो निम्ति स्वर्गदूतहरूलाई खटाउनु हुनेछ अनि तिनीहरूले तपाईँलाई हात हातमा उचाल्नेछन्। र यस्तो पनि लेखिएको छ कि तिमी आफ्नो प्रभु परमेश्वरको परीक्षा नल्याऊ भनेर। यो सब तिम्रो लागि अनि त्यो सब जो त्यो भित्र छ। यदि तिमी घोप्टो परेर अनि मलाई दण्डवत गर्नुभयो भने एकचोटि सोच्नुहोस्, यी सब थोक म तपाईँलाई दिनेछु। राजा येशू। यो हुन सक्दैन, मदेखि टाढा भइहाल शैतान। म केवल आफ्नै प्रभु परमेश्वरको नै दण्डवत गर्दछु र उहाँको नै सेवा गर्दछु। हामीले पुरा रात मेहनत गर्यौँ, तर हामीले केही पनि समात्न सकेनौँ। यो समयको बर्बाद मात्र हो, पुरै बर्बाद। अनि तिमीले देखाउनको लागि के पायौ? धेरै रिसाएका छन्। खुसी हौ सिमन, तिमी अब ओछ्यानमा आराम गर्नेवाला छौ। यदि कर उठाउनेवाला लिएर गएको रहेनछ भने जब म बाहिर थिएँ। शिमोन, के यति काफी थिएन? हाम्रो भाइ कहाँ गयो? किन देखिरहेको छैन? याकुब, शिमोन, तिमीहरूलाई विश्वास नलाग्न सक्छ। यो पनि कुनै समय हो तिम्रो आउने यहाँ? तिमीलाई थाहा छ होइन हामी यहाँ व्यवसाय गर्छौँ भनेर? थाहा छ, तर ढिलो हुनुको पनि एउटा कारण छ। कारण भए राम्रो त। हामीले उहाँलाई भेट्यौँ। कसलाई भेट्यौ? त्यो ख्रिस्ट। ख्रिस्ट?
बप्तिस्मा दिनेवाला हामीलाई उसको पछि हिँड्नको लागि अनि भन्यो हामीले त्यही गर्यौँ हामीले उहाँसँग कुरा गर्यौँ हो पुरै रात पुरै रात अब यो सुरु भयो। पुरै रात हामीले यो धन्दा चलाउनु पर्छ अनि तिमीहरूले मन लाग्दो आफ्नो समय बर्बाद गरिरहेको छौ। अनि तिमी को हौ? यसु यही हो त्यो सिमोन। ऊ ख्रिस्ट नासरीको येशू। तिमी शान्त बस सिमोन। के ख्रिस्ट? त्यो ख्रिस्ट जसको हामीले प्रतीक्षा गरेको थियौँ? एउटा गरिब मान्छे नासरतबाट? यो साँचो हो सिमोन। यो डुङ्गा फेरि निकाल। के किन? तिमीलाई माछा समात्नु छैन? तर म त अब यो हामीले पुरा रात मेहनत गर्यौँ तर हामीले केही पनि समात्न सकेनौँ। हिँड न अब सिमोन। याकु आखिर समस्या के हो? तिमी पुरै रात जागे छौ। जाउँ न त, हेरौँ न त एकचोटि के हुँदो रहेछ। ल ठिक छ, मात्र यो बकवास तिम्रो दिमागबाट निकाल्नको लागि। तर अर्को हप्ता तिमी दुईजनाले सबै काम गर्नुपर्छ। यतातिर जाल हान। यो समयको बर्बाद मात्र हो, पुरै बर्बाद। मलाई उठाइदिनु जब सिमोन सिमोन हेर त। आऊ अनि हेर। आऊ यहाँ हाम्रो मद्दत गर। यो त धेरै छ। जल च्यातिँदैछ। अर्को नाउले बोलाऊ। अर्को नाउ ल्याऊ। अर्को नाउ ल्याऊ। प्रभु प्रभु क्या गजब। यो हाम्रो आजसम्मको सबभन्दा ठुलो पकड हो र सबैभन्दा धेरै बिक्री पनि। यसको 2 साकेल र यसको 3 साकेल। रब्बी कृपया मबाट टाढा जानुस्। म पापी मान्छे हो। डराउनु पर्दैन सिमोन पत्रुस, मसँग हिँड। हजुरको मतलब के हो? मसँग हिँड पत्रुस। तिमी सबै मेरो पछि लाग। म तिमीहरूलाई मानिसको जलहारी बनाउने छु। हजुरको मतलब अहिले नै? पत्रुस। तर यो अहिलेसम्म भेटेको सबैभन्दा ठुलो माछाको पकड हो। अब आजदेखि तिमीले मानिसलाई समात। यो व्यवसायको लागि धेरै नराम्रो कुरा हो, धेरै नराम्रो। पर्ख, मलाई पनि पर्ख।
के यो शिमोन को घर हो के यही यीशु नासरी बस्दै छन्? हो तर कहीँ ठाउँ नै छैन। मैले एउटा चमत्कारको बारेमा सुनेको छु। माछाको धेरै ठुलो पकड पानीलाई दाखरसमा बदल्नु। हो मैले पनि यस्तै सुनेको थिएँ। दुष्ट आत्माले घेरेको केटालाई निको बनाएका थिए। यो सत्य हो, यो एक चमत्कार थियो। म पनि त्यही थिएँ, मैले आफ्नो आँखाले देखेको। अनि मैले सुनेको उनले सिमोनको सासूलाई ठिक गरिदिए जो धेरै बिमार थिइन्। बिचारी आइमे ओछिनबाट उठ्न पनि सक्दैनथिन्। अब आफै हेर्नु न, हेर्न सक्नुहुन्छ भने उनी उहाँ अरूको रेखदेख गर्दैछन्। माग, परमेश्वरले तिमीलाई दिनुहुन्छ। खोजी गर, तिमीले पाउनेछौ। ढकढकाऊ र तिम्रो लागि ढोका ओग्रिनेछ। किनकि जसले पनि मागेको छ उसले पाएको छ, जसले खोज्दछ उसले भेटाएको छ, र जसले ढकढकाउँछ उसको निम्ति ढोका खोलिएको छ। बस यति नै माग्ने? मात्र माग र तिमीले पाउनेछौ। यो के गरेको? नाइ पर्ख, यो के गरेको? त्यो छाना, तिमीले मेरो छाना बर्बाद गरिदेऊ। मेरो मद्दत गर्नुहोस्, कृपया मेरो मद्दत गर्नुहोस्, कृपया मेरो मद्दत गर्नुहोस्। कृपा गर्नुहोस्, म वर्षौंदेखि बिरामी छु। कृपया मेरो मद्दत गर्नुहोस्। रब्बी हामीले सुनेको तपाईले चमत्कार गर्न सक्नुहुन्छ। यदि हजुरले उसको लागि केही गर्न सक्नुहुन्छ, जे भए नि। सुन यसमा रब्बीले चाहिँ क्या गर्नु सक्छ नि? यो मान्छेलाई घर लिएर जाऊ। कृपया रब्बी, मलाई थाहा छ परमेश्वरले तपाईँलाई सुन्नुहुनेछ। रब्बी कृपा गर्नुहोस्। तिमी पटक्कै चिन्ता नगर, तिम्रो पाप क्षमा हुनेछ। क्या अचम्मको कुरा गर्दैछन्? पाप कसरी क्षमा हुन्छ र? पापको क्षमा कसरी पाउन सक्छ? यो अधर्म हो, केवल परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ। अधर्म, अधर्म। मलाई भन त, के भन्न सजिलो छ? तिम्रो पाप क्षमा भयो या उठ अनि हिँड? तिमीलाई देखाउनै छ कि ममा पनि पापको क्षमा गर्ने शक्ति प्राप्त छ भन्ने। उठ, आफ्नो ओछ्यान उठाऊ अनि हिँड। धेरै समयबाट बिमारी थियो। त एकदम अचम्म भयो। चमत्कार हो यो। के कुरा हो यो त? अचम्मै छ त। ठिक भयो त्यसलाई त। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। यो त चमत्कार हो, चमत्कार हो। म भन्दैछु त्यो एउटा अधर्मी मान्छे हो, साँच्चै नै अधर्मी मान्छे हो। तर तिमी त्यो थियौ र? उनले एउटा पक्षघाती रोगीलाई निको बनाए। जसमा उसको कुनै लिनु दिनु छैन। एक मनुष्यको ठिक गर्नु अर्कै कुरा हो, तर कसैले पनि पाप क्षमा गर्न सक्दैन परमेश्वर बाहेकले। झुटो मान्छे हो, झुटो बोल्दैछौ। परमेश्वर बाहेक कसैले पाप क्षमा गर्न सक्दैन। समय आइसकेको छ, परमेश्वरको राज्य चाँडै आउँदैछ। आओ र विश्वास गर कि पापलाई क्षमा गर्ने समय आइसकेको छ, र यो तिमीहरू मध्ये सबैको लागि उपलब्ध छ। तिमी सबैको लागि उपलब्ध छ। निस्का, तिमीहरूको लागि मेरो समय छैन। तर हामी यति नै दिन सक्छौँ। अब हाम्रो नाइ म गर्न सक्दिनँ। तिमी जे पनि भन्दैछौ म गर्न सक्दिनँ। अब यहाँबाट गइहाल। तर यो साँचो हो। तुरुन्तै। राम्रो। यो हो नि?
यो मेरो हो। त्यो हो मत्ती, त्यो महसुल उठाउनेवाला हो, रोमीहरूको लागि असुल गर्नेवाला। ऊ आफ्नो लागि पनि जम्मा गर्दैछ। लाग्छ यहाँका मानिसले तिमीलाई मन पराउँदैन। त्यस्तो होइन, तर अरू त त्यस्तो नराम्रो मान्दैन। हो साँच्चै मान्दैनन्। मत्ती अझै अलिकति दाखरस देऊ त। तिमीले धेरै पिइसक्यौ। जाउँ प्रभु, यिनीहरूसँग कुनै पनि सम्बन्ध नराखौँ। मान्छेहरूले कुरा काट्ने छन्, तपाईँले त पर्ख एक मिनट, तिमी त्यही अगमवक्ता होइन जसको सबैले चर्चा गर्दैछन्, होइन? येशू नासरी। यिनीलाई छुने होइन। तिमीलाई के मतलब? उनलाई त समस्या छैन। मलाई थाहा छ तिमी को हो। त्यो मान्छेलाई ठिक गरेको मैले देखेको थिएँ। तिमीले केही भन्यौ पाप क्षमा गर्ने बारेमा। म मान्दछु कि तिमी परमेश्वरको पुत्र हो। त्यसो भए मसँग हिँड न त। मत्ती येशूको पछाडि जान्छन्। यो सही हो रब्बी, म राम्रो मान्छे छैन। म एउटा राम्रो मान्छे होइन। मैले तिमीसँग यस्तो प्रश्न गरेको छैन त। त्यसो भए आऊ मत्ती, मसँग हिँड जाउँ। तिमी यसलाई के सम्झिन्छौ? तिमीलाई थाहा छैन सिमोन, येशूले नाउँबाट जाल हान्नु भएको थियो अनि माछा धेरै परेकोले जाल्ने च्यातियो। फेरि उहाँले भन्नुभयो हामी मछुवारा हुन्छौँ। मानिसहरूको हो, तिमी जस्तै अनि म जस्तै मछुवारा अनि कर लिनेवाला जो कोही। अब समय त्यस्तै हुँदैन सिमोन, समय कहिले पनि त्यस्तो हुँदैन। येशूले सधैँ नै मानिसहरूलाई आश्चर्यमा पार्नुहुन्थ्यो, बिरामी अपाइजहरूलाई निको पार्नुहुन्थ्यो। यो एउटा भविष्यवाणी पुरा हुन थियो जसमा लेखिएको थियो, परमेश्वरको आत्मा म भित्र छ, किनभने उहाँले मेरो अभिषेक गर्नुभएको छ र गरिब मानिसहरूलाई सुसमाचार सुनाउनको लागि उहाँले मलाई पठाउनु भएको छ। तोडिएका हृदयहरूलाई जोड्नको निम्ति र कैदीहरूलाई मुक्तिको घोषणा गर्नको निम्ति, अन्धाहरूलाई आँखा दिनको निम्ति, पीडितलाई मुक्त गर्न अनि प्रभुको समयलाई घोषणा गर्न पठाउनु भयो। मेरो मद्दत गर्नुहोस्, म अन्धो हुँ, मेरो मद्दत गर्नुहोस्, कृपा गर्नुहोस्। के यो तिमी के गर्दैछौ? के गर्दैछौ? म देख्न सक्छु, म देख्न सक्छु, म देख्न सक्छु, म देख्न सक्छु। म भन्दैछु यसले समस्या निम्त्याउन सक्छ। म सहमत छु। त्यो रोमी चुङ्गी लिनेवाला चाहिँ र त्यो वेश्याले उनीहरूसँग भन्दैछ पाप क्षमा गर्न सकिन्छ भनेर। अधर्म यो उही त हो। अब कसको चाहिँ इन्तजार गरेको भन्या? हामी सबै मोसाको व्यवस्थाको रक्षक हौँ र यो हाम्रो सबैको जिम्मेवारी हो कि त्यसलाई रोकौँ। हामीले त्यो माथि कारवाही गर्नुपर्छ। हो, तर तिमीले उसको काम देखेका छौ। उसले रोगीहरूलाई निको बनाइदिन्छ अनि मुर्दाहरूलाई पनि बचाइदिन्छ। ओ छोडिदेऊ, एक बिरामी मान्छे निको हुन्छ र अचानक एउटा मरेको मान्छे जीवित भएर उठ्छ। मान्छेहरूले कुरा गर्छन्, अफवाह फैलिन्छ। र आज यहाँ एउटा अन्धो मान्छेले देख्न पाएको छ, यही मन्दिरमा। या यस्तो पनि भनिन्छ, अब यो कसरी थाहा हुन्छ कि यो जुन चमत्कार भयो भन्दैछन् त्यो साँचो हो? पर्ख। स्वामी निकोदिमस, यही हो त्यो मान्छे। यो चमत्कार हो, यो चमत्कार।
के मतलब छ उनीहरूलाई यहाँ ल्याउनुको? एकछिन मेरो कुरा सुन, ठिक छ? मलाई भन, के यो तिम्रो छोरा हो? हो। अनि के त्यो जन्मैदेखि अन्धो थियो? पुरै अन्धो थियो। तर अहिले यसले अचानक कसरी देख्न थाल्यो? हामीलाई थाहा छैन। ऊ ठुलो छ, सायद हजुरले उसलाई सोध्नु पर्छ। तिमीलाई आफ्नो बारेमा केही भन्नु छ? म देख्न सक्छु एउटा मनुष्य, एउटा भविष्यवक्ता। उसले पछाडि जाओ। यदि तिमी देख्न सक्छौ भने त्यो परमेश्वरको कृपा हो, त्यो मान्छेको होइन जसको तिमी कुरा गर्दैछौ, त्यो जसलाई हामी जान्दछौ कि त्यो पापी हो। पापी? चाहे ऊ पापी होस् या नहोस् मलाई थाहा छैन। म मात्र यही जान्दछु कि म अन्धो थिएँ र अब देख्न सक्छु। तर कसरी? उसले यो कसरी गर्यो? मलाई थाहा छैन। मलाई विश्वास छ कि हामी उसलाई खोज्न सक्छौँ। के तपाईँ पनि उसको शिष्य बन्न चाहनुहुन्छ? कई हाल शायद तिमी उसको शिष्य होलाऊ, तर हामी होइनौ। हामी मोसाको पछाडि हिँड्छौ। जहाँसम्म यो मान्छेको कुरा छ, कहाँबाट आएको थाहा छैन। यस्तो कसरी? के यो अचम्मको कुरा छैन कि तपाईँ उसको बारेमा जान्नुहुन्न? तपाईँले सुन्नु भएको थिएन एउटा अन्धो मान्छेले आफ्नो दृष्टि फिर्ता पाए भनेर? म तिमीलाई भन्दैछु, त्यो मान्छेले मलाई निको बनाइदियो। यदि ऊ परमेश्वरको तर्फबाट थिएन भने उसले केही गर्न सक्दैन थियो। तिमीलाई अन्धोपनको श्राप पाएको थियो अनि तिमी हामीलाई सिकाउने कोसिस गर्दैछौ। बाहिर निकाल्यो मन्दिरबाट यसलाई। म देख्न सक्छु, यो एक चमत्कार हो। म आकाश देख्न सक्छु अनि म बादल देख्न सक्छु अनि हेर के त्यो पक्षी हो। म देख्न सक्छु। के उनी पुरै रात यही थिए? प्रार्थना गर्दै। तिमीलाई थाहा छ के त्यो नाउँ गालिल कैयौँचोटि मेरो परिवार, तर आफ्नो श्रीमतीको खाना होइन। त्यो मलाई कति पनि याद आउँदैन। तर त्यो नाउँ, त्यो मलाई साँच्चै याद आउँछ। त्यो स्वतन्त्र खुल्ला सागर। यो त तिम्रो लागि धेरै राम्रो कुरा हो। जब हामी फर्केर जान्छौँ हामी फिर्ता जाँदैनौँ। अब हामी सबैलाई थाहा छ, सबै थोक पहिला जस्तो हुँदैन। हामी फिर्ता जाँदैनौँ। यो परमेश्वरको मर्जी हो। म तिमीलाई एउटा यात्रामा पठाउँदैछु। तिमी 12 जनालाई 2-2 जनाको जोडी बनाएर परमेश्वरको राज्यको सुसमाचार साझा गर्नको निम्ति। अनि जब तिमी त्यहाँ जान्छौ, सबैलाई यही भन, स्वर्गको राज्य एकदमै छेउमा छ भनेर। प्रभु, हामीले तपाईँसँग आउनको लागि सबै थोक त्यागिदियौँ। हो पत्रुस, तिमीले सब थोक छोड्यौ। तिमी सबले छोडेको छौ। अनि जुन कुरो तिमीले छोडेको छौ नि, आफ्नो घर, आफ्नो भाइ बहिनी, आमा अनि बाबु, बच्चाहरू र परिवार, या देश मेरो सुसमाचारको निम्ति 100 गुणा ज्यादा पाइन्छ, दण्डित हुनेछ र अन्त्यमा अनन्त जीवन पाउनेछ। रोगीहरूलाई निको पार, मरेकाहरूलाई जीवन देऊ, कुष्ठरोगीको उपचार गर, मानिसहरूबाट भूत धपाऊ। तिमीले सित्तैमा पाएको छौ, सित्तैमा सबलाई देऊ। म तिमीहरूलाई ब्वाँसोको बीचमा भेडा जस्तै पठाउने छु। त्यही लागि सर्प जस्तै चलाखो बना र ढुकुर जस्तै सोझो बना, किनकि ती सबले तिमीलाई स्वीकार गर्ने छैन। जसले पनि मानिसहरूको सामु मलाई स्वीकार्ने छ, उसलाई म पनि मेरो स्वर्गमा हुने परमपिताको सामु स्वीकार्ने छु। यदि कसैले मेरो स्वीकार गर्दैन भने उसलाई म पनि स्वर्गमा हुने मेरो पिताको सामु स्वीकार्ने छुइनँ। जसले आफ्नो जीवन बचाउनु खोज्छ उसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो जीवन मेरो निम्ति गुमाउनेछ उसले त्यो प्राप्त गर्नेछ।
जसले तिमीलाई ग्रहण गर्नेछ उसले मलाई पनि गर्नेछ र जसले मलाई ग्रहण गर्छन् उसले मेरो पितालाई गर्छ जसले मलाई पठाएका छन्। अनि हामी दुई जना गरेर गयौँ उहाँको सन्देशको प्रचार गर्नको निम्ति, जस्तो कि हामीलाई भन्नुभएको थियो। र मानिसहरूले यसलाई सहरले स्वीकार गरे, धेरै मानिसहरूले गरे। गालिली, डिकोप्लिस, यरुसलेम, यहाँसम्म कि जोर्डनको पछि पनि यस्तो लाग्दैछ कि यो पुरै संसार यो येशू नासरेको पछि लागिरहेछ। अनि तिमीले मात्र हेरिराख्यो? यो सब छोडौँ, अब हामी क्या गर्नेवाला छौँ? म सोचिरहेको छु। त्यसै हामी अब यहाँ केही नगरी बस्नेवाला छैनौँ नि। मास्टर जेरा, के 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 तिमी देख्न सक्दैन हामी यहाँ सभामा बसेका छौँ भनेर? भन, के कुरा हो? सभा बिथल्नको लागि क्षमा चाहन्छु। व्यभिचार गर्दा पक्राउ परेकी एक स्त्रीसँग मान्छेहरूको भिड आएको छ, रङ्गे हात समातेर त्यसलाई लिएर यहाँ आएका छन्। अनि के भयो त? तिमीलाई नियम थाहा छ त? अरू सबैलाई भन, पथराव गरौ माथि। ठिक छ। खैर, अब यो येशूको बारेमा हामी के हान्ने हो त? उसले हाम्रो प्रभावबाट मान्छेहरूलाई धेरै टाढो पठाउँदैछ, धेरै टाढो। पख, फर्केर आऊ यहाँ। अरे तिमी कहाँ जाँदैछौ? यहाँ खास कुरो चलिरहेछ। त्यो व्यभिचारिणी, उसलाई लिएर हामीसँग आऊ। तर त्यसले के हुन्छ नि? तिमी चुप लाग्न सक्छौ? मैले केही सोचेको छु, आऊ। तिमीहरूले विश्राम पाउनेछौ, किनकि मेरो काम ग्रहण गर्नु सजिलो छ। होइन, के चाहिँ मतलब निक्लेर यसको भने? येशूले अन्धाहरूको आँखा खोलिदिन्छ, होइन? त्यसो भए हामी पनि अन्धाहरूको आँखा खोलिदिन्छ। उसका यी अन्धा चेलाहरूको उता जाऊ, बाटो छोड, हट मेरो बाटोबाट। रबी, यो आइमै हामीले यसलाई व्यभिचार गर्दा रङ्गे हात पक्रेका छौँ। तपाईलाई थाहा छ कि मुसाको नियमले यो आज्ञा दिन्छ कि यस्तो आइमै माथि पथराव गर्नुपर्छ। अब रब्बी, तपाईँ के भन्नुहुन्छ? तिमी मध्ये जो पाप रहित छ उसले उसैले पहिलो ढुङ्गा हान्छ। यहाँबाट। हे नारी, तिमी माथि दोष लाउनेहरू कहाँ गए? के तिनीहरू कसैले तिमीलाई दोषी ठहराउन सकेन? कसैले छैन प्रभु। त्यसो भए म पनि तिमीलाई दोषी ठहराउँदिन। जाऊ, आइन्दा पाप नगर्नु। धन्यवाद। तिमी यस कुरालाई के भन्दछौ? केही भन्नु र सुन्नुको आवश्यकता छैन। उति रहेर त उसले उसलाई उसको पापको लागि क्षमा गरिदियो। उसको हृदय शान्तिले भरिएको छ। ऊ एउटी अलग्गै स्त्री बनेकी छे। अहिले भर्खरै तिमी र म एउटा चमत्कारको साक्षी बनेका छौँ। एउटा खण्डित जीवन सम्पूर्ण बनेको छ, असाधारण। म स्वयं यो मान्छेसँग कुरा गर्न चाहन्छु।
स्वामी निकोदेमस, म यहाँ रब्बीलाई भेट्न आएको हुँ, उसँग कुरा गर्नु छ। रब्बी, म भन्दछु कि तपाईँ परमेश्वरले पठाउनु भएको गुरु हो। यदि यस्तो होइन भनेदेखि त्यो चमत्कार गर्न सम्भव छैन जुन तपाईँ गर्दै हुनुहुन्छ। म परमेश्वरको काम देख्दैछु तपाईँको अनुयायीहरूको हृदयमा र तपाईँमा पनि। सत्य त यो हो कि कसैले पनि परमेश्वरको राज्यलाई अनुभव गर्न सकेका छैन जबसम्म कि मानिस एकपल्ट जन्मनु पर्छ। तर कोही फेरि एकपल्ट कसरी जन्मिन सक्छ जब ऊ बुढो भइसकेको छ? जो शरीरबाट जन्मेको छ त्यो शरीर हो, अनि जुन चाहिँ आत्माबाट जन्मेको छ ऊ आत्मा हो। तर यो कसरी हुन सक्छ? तिमी इजरायलीहरूको गुरु भएर पनि यो कुरा बुझ्न सकेको छैनौ। तिमीलाई फेरि एकपल्ट जन्मनै पर्छ निकोदेमस, आफ्नो हृदयमा। ऊ एक गुरु थियो, बिरामीहरूलाई चङ्गा गरिदिन्थ्यो, मनका रोगीहरूलाई ठिक बनाइदिन्थ्यो। अनि तिम्रा धर्मगुरुहरूले पनि उनको राय माने, उसलाई मान्छेहरूले चाहन्थे। उहाँको कीर्ति फैलियो, सबै ठाउँबाट मानिसहरू सुन्नलाई आउँथे। आफ्नो हृदय तृप्त गर्नको साथमै आफ्नो पेट पनि भर्थे। सबलाई उहाँले खुवाउनुहुन्थ्यो। यो जान्दा जान्दै पनि उहाँ यति टाढोबाट हिँडेर आउँदा थाक्नु भएको थियो। उहाँले 2टा माछा र 5वटा रोटी लिनुभयो र 5000 भन्दा बढी मान्छेहरूलाई खुवाउनु भयो। 5000? अनि दोस्रो पटक 3000लाई। र त्यसपछि मान्छेहरूले उसलाई इजरायलको राजाको मुकुट लगाउन चाहन्थे। सत्य हो, त्यही भविष्यवक्ता हुन् जो आउनेवाला थिए। अरू कसले यस्तो चमत्कार गर्न सक्छन् र? अनि यस्तो अधिकारले कुरा गर्न सक्छन्। त्यही ख्रिस्ट हो, इजरायलको राजा। उहाँका आफ्ना केही शिष्यहरूले यही धारणा अपनाउन लागे। प्रभु, हामीले अवश्य पनि यरुशलेम जानुपर्छ। हजुरको कृपा हरेक ठाउँमा छ। हो, हामी यरुशलेम जानेछौँ। क्या गजब छ! र त्यहाँ गएर मलाई धेरै पीडा सहनुपर्छ। मलाई धुत्कार्नेछन् प्रधानहरूले, मुख्य पुजारीहरूले र शास्त्रीहरूले पनि। नै र त्यहाँ मलाई मर्न पर्छ। नै प्रभु, नै। र फेरि तेस्रो दिन म फेरि जिउने छु। तर यो सब उनका शिष्यहरू सुन्न चाहन्थेनन्। केहीहरूले सोचेका थिए कि येशूले एउटा सांसारिक राज्य स्थापित गर्न चाहन्छन् भन्ने। तर येशूको एउटा फरक नै लक्ष्य थियो। जसले पनि आफूलाई ठुलो बनाउनु खोज्छ उसले पहिला सेवक बन्नुपर्छ, अनि जो पनि पहिलो बन्न चाहन्छ उसले दास बन्नुपर्छ। जस्तो कि म तिमीहरूमा सेवा गराउनलाई होइन, तिमीहरू प्रति सेवा गर्न र तिमीहरूलाई जीवन दिन, धेरैको लागि छुटकारा जस्तै। धेरै मान्छेहरू अचम्बित थिए अनि केही उदास पनि थिए र केही त अझै रिसाएका पनि थिए। धेरै जसो कुरा जुन येशूले सिकाएका थिए मानिसहरूलाई सुन्न एकदमै अप्ठ्यारो थियो। प्रेम गर, आफ्नो शत्रुहरूलाई, खेदो गर्नेहरूलाई प्रार्थना गर। म जान्दछु तिमीहरू मध्ये केही मानिसहरू मेरो पछाडि हिँड्छन्, किनभने तिमीहरूले त रोटी र माछा खायो अनि तृप्त भयो। त्यो भोजनको लागि काम नगर जुन चाहिँ नष्ट भएर जान्छ, तर त्यो भोजन जुन चाहिँ अनन्त जीवनसम्म चल्नेछ, जुन चाहिँ म तिमीहरूलाई दिँदैछु। म जिउँदो रोटी हुँ जुन चाहिँ स्वर्गबाट आएको हो। जुन मानिसले यो रोटीलाई खानेछ ऊ अनन्त कालसम्म जिउनेछ। र जुन रोटी म तिमीहरूलाई दिन्छु त्यो चाहिँ हो मेरो शरीर, जुन चाहिँ म दिनेछु संसारको मानिसलाई जिउनको निम्ति। केही मानिसहरू उहाँबाट टाढा हुन थाले, किनभने मानिसहरूले सांसारिक राजा चाहन्थे। उहाँहरूले येशूको उपदेशलाई नकार्न थाले। यहाँसम्म कि 12 मध्ये एउटाले त शैतानको परीक्षा परेर सबै मामला आफ्नो हातमा लिने कोसिस पनि गरे। परमेश्वरको राज्य नजिक आउँदैछ।
ठिक छ, पक्का? चाँदीको 30 सिक्का। अनि म यसो तिमीलाई सुम्पिदिन्छु। धेरै सावधानीमा, यसो अहिले पनि मान्छेहरूमा लोकप्रिय छ। हामीले आफ्नो ज्ञानको इस्तेमाल गर्नुपर्छ ताकि मान्छेलाई त्यसको विरुद्ध उभ्याउन सकौँ। यो को हो? उनी यीशु हुन्। यीशु नासरी उनी नै हो हुन्। यही चमत्कारी व्यक्ति। एउटा भिड जसले भिड जमा गर्दछ र यिनीहरूलाई यसको लागि उत्साहित गर्छ। हेर, म तिमीहरूलाई भन्दैछु, कुरो हातबाट निक्लेर जाँदैछ। यो यी चिजहरूको मूल्य होइन। किन्ने भए किन, नत्र छोडिदेऊ। यो त हदै भयो, 2 कौडीको पनि सामान छैन। तिमीले अझै सुनेनौ? पैसा छैन त परेवा छैन, पापको क्षमा छैन। तिम्रो विचार अर्को आऊ। हामीले केही गर्नुपर्छ, तर छिटो। तर बलिको लागि मैले आफ्नै परिवार लिएर आएको छु, तर म यसको दाम दिन सक्दिनँ। केवल तिनै पसललाई यो मन्दिरमा आउने अनुमति छ जो यहाँ बेचिन्छन्। तर किन? किनकि फरिसीहरूले यस्तो भन्छन्। अब पैसा देऊ। प्रभु, किन किन तिमीहरूले यस्तो गर्दैछौ? मेरो पिताको घरलाई व्यापार गर्ने घर नबनाऊ। यो घर त प्रार्थनाको घर हो। यो ल्याऊ, यो सबलाई आजाद गरिदेऊ। यसरी कसरी तिमीहरूले सोझा साझा मान्छेहरूसँग फाइदा उठाउन सक्छौ? के तिमीहरूलाई परमेश्वरसँग डर लाग्दैन? यो सब सामानहरू बाहिर निकाल्देऊ। पर्खा, पर्खा। के मतलब हो यसको? के? धर्मशास्त्रमा लेखिएको छ कि यो मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले यो घरलाई डाकुको अड्डा बनाएको छौ। नाइ, येशू नासरी, कुन अधिकारले तिमी यो गर्दैछौ? कुन अधिकारले? यो मन्दिरलाई ध्वस्त पारिदेऊ, फेरि म यसलाई 3 दिनमा बनाइदिनेछु। के? यो मन्दिर बनाउनको लागि 46 साल लाग्यो, तर तिमी यसलाई 3 दिनमा खडा गरिदिन्छौ? तिमी पागल मान्छे हौ। धिक्कार छ तिमीहरू शास्त्रीहरू, फरिसीहरू र कपटीहरू। तिमीहरू चुना पोतेको चिहानहरू जस्तो हो, जो बाहिरबाट सुन्दर देखिन्छौ, तर भित्रबाट तिमीहरू मरेको मानिसहरूको हड्डी जस्तो छौ। धिक्कार छ तिमीहरूप्रति। तिमीहरू स्वर्गको राज्य बन्द गरिदिन्छौ मान्छेको निम्ति आफ्नो नियमले, त्यो नियम जुनको पालना तिमी स्वयंले गर्दैनौ, र तिमीहरू परमेश्वरको सबभन्दा महत्त्वपूर्ण कुरोलाई नदेखेजे गर्छौ, जस्तो धार्मिक न्याय, दया र विश्वास। हे यरुशलेम, तिमीहरू अगमवक्ताहरूलाई मार्छौ अनि तिमीहरू कहाँ पठाएका सन्देशवाहकहरूलाई ढुङ्गाले हान्छौ। धेरैपल्ट जसरी पोथीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले तिमीलाई मानिसहरूलाई बटुल्न चाहेको थिएँ, तर तिमीहरूले मलाई त्यसो गर्न दिएनौ।
म भन्दैछु यो एउटा उपद्रो काम हो, हाम्रो सत्ताको लागि खतरा हो। केही त गर्न पर्छ। हाम्रो यही निष्क्रियताले यसोको आभास गराउँछ कि हामी मात्र सिधा हेरिराख्ने जब उसले हाम्रो मान्छेहरूलाई भड्काउँदैछ। तर पनि म उसको शिक्षामा यस्तो केही पाउँदिन जसले हाम्रो अपमान गरोस्। म सहमत छु, उसको शिक्षामा ताकत छ। ताकत? तिमीले आज त्यो खलबली देखेनौ र? तर पनि हामीले यो स्वीकार गर्नुपर्छ कि जनावरहरूलाई बेच्न हातबाट निस्किसकेको थियो र मान्छेहरूको असन्तोष यो विषयमा कुनै नयाँ कुरो होइन। सायद के गरेको मन्दिरमा उपद्रो अघिल्लो चोटि यो कहाँसम्म जाने हो? र मैले यो सही सुनेको छु कि उसले स्वयंको यहुदीहरूको राजा मान्दछ। तपाईँसँग क्षमा चाहन्छु कैफा, तर उनका अनुयायीहरूले उनलाई यो नाम दिएका हुन्। तर पनि उसले यसलाई इन्कार गरेन, जसले ऊ माथि देशद्रोहीको आरोप लाग्न सक्छ। फेरि एक उपाय सोच, पुरै राष्ट्रलाई छोडिदिनुको अल्वा राम्रो यही हुन्छ कि एउटै मान्छेले मर्नु परोस्। म तिमीसँग सहमत छु। म पनि। येशू नासरीले हाम्रो देशमा समस्या मात्र निम्ताउने छ, उसलाई बाटोबाट हटाउनु पर्छ। जति छिटो यस्तो अवसर मिल्दछ। अरू मन्दिरमा भएको घटनापछि हामीलाई थाहा छैन ऊ कहाँ छ। तर मलाई लाग्छ कि म उसको ठेगाना पत्ता लगाउन सक्छु। त्यसो भए यो पत्ता लगाओ। नहीं प्रभु, यो त एउटा सेवकको काम हो, हजुरको होइन। शिमोन पत्रुस, तिमी मलाई प्रभु भन्छौ र यो उचित पनि हो, किनकि म त्यही हुँ। अब किनभने मैले तिम्रो प्रभु र गुरु बनेर तिम्रो खुट्टा धोएको छु, अब तिमीले पनि अरूको सेवा गर्नुपर्छ। मैले एउटा उदाहरण कायम गरेको हुँ, तिमीले पनि त्यही गर्नुपर्छ जुन कुरो मैले तिम्रो लागि गरेको छु। यी सब कुरोले गर्दा मानिसले यो जान्नेछन् कि तिमी मेरो शिष्य हो, यदि तिमीले स्वयंसँग प्रेम गर्छौ भने। मलाई खुसी लागिरहेको छ कि मैले यो समय तिमीसँग बिताइरहेको छु। प्रभु, के भयो? तिमी मध्ये एकले मलाई धोका दिनेछ। प्रभु, त्यो को हो? के त्यो म हुँ? त्यो जसलाई मैले यो रोटी दिनेछु उसैले मलाई धोका दिनेछ। जो तिमी गर्न चाहन्छौ त्यो चाँडो गर। लेऊ, अब खाऊ, यो मेरो शरीर हो जुन म तिमीहरूको लागि दिँदैछु। यो मेरो रगत हो जुन चाहिँ धेरैको लागि बगाएको छु र पापको क्षमाको लागि।
अब ऊ कहाँ छ? आजको रात नै भेडाहरू भागेर जानेछन्, किनकि यो लेखिएको छ, म गोठालोलाई हिर्काउनेछु र सबै भेडाहरू भागेर जानेछन्। अनि जब म फेरि उठ्नेछु, तिमी भन्दा पहिला गालिल पुग्नेछु। चाहे सबैजनाले छोडिदिउन् प्रभु, म कहिल्यै पनि छोड्दिनँ, कहिल्यै पनि नै। पत्रुस, शैतानहरूले तिमीलाई गहुँ जस्तै झाँट्न खोजिरहेका छन्, तर मैले तिम्रो लागि प्रार्थना गरेको छु, तिमी आफ्नो विश्वासमा अडिग रहनु। जब तिमी सामर्थ हुनेछौ, आफ्नो साथीभाइको उत्साह बढाऊ। म हजुरको लागि ज्यान पनि दिन सक्छु प्रभु। पत्रुस, आज राति भाले बाँच्नुभन्दा पहिला तिमीले मलाई 3 पल्ट अस्वीकार गर्नेछौ। कहिले पनि नै, कहिले नै। हे पिता, यदि यो तपाईँको इच्छा हो भने यो कचौरालाई मबाट पर लगिदिनुहोस्, तर पनि मेरो इच्छा बमोजिम होइन, तर तपाईँको इच्छा बमोजिम गरियोस्। प्रभु, अब त्यो समय आइपुगेको छ जसले मलाई धोका दिन्छ, आइसकेको छ। यो के हुँदैछ? यहुदा, यहाँ के भइरहेको छ? यहुदा पर्ख, यी सिपाहीहरू किन आएको यहाँ? यहुदा, के तिमीले मलाई मोही खाएर सुम्पिन चाहन्छौ? यो के हुँदैछ? यसो नै कसलाई खोजिरहेको छौ? येशू नासरीलाई। त्यो मै नै हुँ। के तिमीहरू मलाई डाकु सम्झेर तरवार र लट्ठीहरू लिएर मलाई समात्न आएको छौ? जब म हरेक दिन मन्दिरमा तिम्रो साथमा थिएँ, त्यस बेला म माथि तिमीहरूले हात किन उठाएनौ? तर शास्त्र वचन पूरा हुनुपर्छ। एकछिन पर्खिनुहोस्। हात हटाऊ, उहाँलाई छोडिदेऊ। यिनलाई छोडिदेऊ, यिनलाई छोडिदेऊ, उनलाई छोडिदेऊ। टाढा जाऊ उनीबाट। पत्रुस, टाढा जाऊ उनीबाट, टाढा जाऊ। छोडिदेऊ मलाई। आफ्नो तरवार म्यानमा राख। के तिमी जान्दैनौ म आफ्नो पितासँग विनती गर्न सक्छु भनेर? ती स्वर्गदूतका 12 पल्टन भन्दा धेरै अहिले मेरो लागि उपस्थित गर्न सक्नुहुन्छ। निको भइहालोस्। येशू, येशू, ओ येशू, येशू, येशू।
तिमी यही बस। तिमी कहाँ जाँदैछौ? सायद म पत्ता लगाउन सक्छु कि के हुँदैछ। यूहन्ना, यूहन्ना। यहूदा, अभियोगहरूको सफाइमा तिमी के भन्न चाहन्छौ? दण्ड दिनै पर्छ। यसलाई दण्ड दिनै पर्छ। नछोडो यसलाई। जवाब देऊ मुख्य पुजारीहरूलाई। मैले खुलेर बोलेको छु। आराधनालयमा र मन्दिरहरूमा मैले केही पनि लुकाएर बोलेको छैन। अनि मलाई किन सोध्दैछौ? तिनीहरूलाई सोधा जसले मेरो यो कुराहरू सुने। तिम्रो यत्रो हिम्मत कि महापुजारीसँग यसरी कुरा गर्ने? यदि मैले केही नराम्रो बोलेको छ भने मलाई भन, र यदि होइन भने मलाई किन हिर्काउँदैछौ? के भयो? अति भयो, अति भयो। अब यो समस्याको गहिराईसम्म पुगौँ। यहाँ मान्छेहरू छन् जसले तिमी माथि गम्भीर आरोप लगाएका छन्। उनीहरू यो भन्दैछन् कि तिमी दावा गर्दैछौ कि तिमी परमेश्वरको पुत्र हो। हामीलाई खुलस्त भन कि तिमी ख्रिस्ट हो, जीवित परमेश्वर का पुत्र हो। म हूं। र तिमीहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिनेपट्टि बसेर स्वर्गको बादलसित आउँदै गरेको देख्नेछौ। हामीलाई अरू साक्षीहरूको आवश्यकता छैन। तिमीहरू सबैले अहिले यो निन्दा सुनेका छौ। तिमीहरूको के सुझाव छ? पर्ख, तिमी पनि उनको शिष्यमध्ये एउटा होइन? होइन, होइन। हो, तिमी हो। मैले तिमीलाई उनीसँग देखेको थिएँ। तिमी नै हौ। तिमीले गलत मान्छेलाई समात्यौ। तिमी हौ, तिमी एक गालिली हौ, त्यो यीशुको एउटा चेलो। मैले तिमीलाई उसँग हिँडेको देखेको थिएँ। मैले तिमीलाई भने नि, म त्यो मान्छेलाई चिन्दिनँ। म कसम खान्छु, म उसलाई चिन्दिनँ।
भिड नियमले सिधा सिधा भन्दैछ मृत्यु। तिमीहरू सबै जान्दैछौ रोमी शासनले कसैलाई मृत्युदण्ड दिनको लागि प्रतिबन्ध लगाएको छ, तर रोमीहरूको लागि यस्तो छैन। उसलाई पिलातसको ठाउँमा लिएर हिँड। कृपा कृपा मलाई हजुरसँग कुरा गर्नु छ, मलाई हजुरसँग कुरा गर्नु छ। केही छैन, उसलाई छोडिदेऊ। मैले एक निर्दोषको रगतसँग विश्वासघात गरे। यसलाई फिर्ता ल्याऊ, फिर्ता ल्याऊ। मैले पाप गरेछु एउटा निर्दोषलाई धोका दिएर। अब हामीले यसलाई के गर्ने? मैले पाप गरेको छु। यूहन्ना, के यीशु हो नि? मेरो छोरा, मेरो छोरा। उनलाई हाकिम पिलातसको ठाउँमा लगेका छन्, त्यहाँबाट घोषणा हुनेवाला छ। मलाई लिएर हिँड, ऊ बाटामा लिएर हिँड। तिमीहरूले यस्तो मान्छे लिएर आएको छौ कि जसको विषयमा तिमीहरू भन्छौ उसले नियम तोडेको छ। मैले उसँग सोधपुछ गरेर मैले पाएँ कि ऊ दोषी छँदै छैन, तर तिमीहरू उसलाई सजाय दिनुमा आतुर छौ। र त्यही लागि नै उसलाई सजाय पनि दिन्छ। 38, 39, 40। उसलाई तल उतार। ल्याऊ उसलाई, पिलातस अब भेट्न चाहनुहुन्छ। पर्खा, उसको मुकुट त नबिर्सा। हेर यो व्यक्तिलाई। तिमीले यस्तो के गर्यो? मान्छेले तिमीलाई घृणा गर्छ। हाम्रो यहाँ एउटा चलन चल्ती छ कि हामी एउटा कैदीलाई छोडिदिन्छौँ तिमीहरूको रमाइलो पर्वको दिन। त्यसो भए के भन्छौ त? केमा रिहाई गरिदिउँ यो यसुलाई जो ख्रिस्ट भएर मशहुर छ, यीशु, या बरब्बालाई? फरिसीहरू यही चाहन्छन् कि तिमी बरब्बाको नाम लियो। यो बरब्बा होला, फरिसी यही चाहन्छन्, बरब्बा। बरब्बालाई छोड दो, कसलाई न? र यो मानिसको चाहिँ के?
अनि यो येशूको चाहिँ म के गरौँ जो ख्रिस्ट भनिने गर्छ? यसलाई क्रुसमा चढाइदेऊ। तर किन? उसले नराम्रो चाहिँ के गरेको छ? उसले नचाहिने काम के गरेको छ? हाम्रो यो नियम छ र त्यो नियमको अनुसार उसलाई मर्नु नै पर्छ, किनभने उसले परमेश्वरको पुत्र भएको दावा गरेको छ। तिमी कुन हौ? के तिमी मसँग कुरा गर्न चाहँदैनौ? के तिमी यो जान्दैनौ? मसँग शक्ति छ, या त तिमीलाई छोडिदिन्छु या क्रुसमा चढाउँछु। तिम्रो म प्रति कुनै अधिकार छैन। यदि तिमीलाई यो अधिकार माथिबाट नदिएको भए, त्यही लागि ओ जसले मलाई तिमी भाटम सुम्पेको छ ओ धेरै दोषी छ। म भन्दैछु, मैले यो मनुष्यमा कुनै पनि खोट पाइन। उसले आफूलाई राजा भन्दैछ अनि केसरको बाहेक अरू कोही हाम्रो राजा छैन। अनि तिमी राम्रोसँग जान्दछौ कि येशूलाई राजाको रूपमा स्वीकार गर्न सही हो त? देशद्रोही। त्यसो भए यो पुष्टि गर कि म यो निर्दोषको रगतबाट मुक्त छु, उसमा कुनै खोट छैन। यो धर्मी मान्छेको रगतबाट म एकदमै निर्दोष छु। तिमीहरू नै जान। यसको रगत हामी माथि र हाम्रो सन्तान माथि लागोस्। जस्तो कि लेखिएको छ, मानिसहरूले उसलाई हाँसोको पात्र बनाएका छन्। आफ्ना साथीहरूले उसलाई छोडिदिए। ऊ पीडाले भरिएको मानिस थियो, तर उसले हाम्रा कष्टहरू आफै ठान्यो। उसले हाम्रा यातनाहरूको भारी उठायो। हामीले सोच्यौँ उसले गरेको दुष्कर्मको लागि परमेश्वरले दण्ड दिनुभयो। तर हामीले गरेको भुल कामहरूको लागि उसलाई पीडा सहन बाध्य बनाइयो। उसलाई हाम्रो दोषको लागि श्राप दिइयो। हाम्रो ऋणको निम्ति उसलाई सजाय दिइयो। पीडाले नै हामीलाई क्षमा गरियो। हामी सबै भेडा जस्तै लक्ष्यविहीन घुमिरह्यौँ। हामी सबै आफ्नो पातातिर लाग्यौँ। परम प्रभुले हाम्रा दोषहरू माफ गरिदिनु अनि हामीले सबै आफ्नो दोष उहाँमाथि थुपार्यौँ। उसले अरूलाई बचायो तर पनि आफूलाई बचाउन सकेन। उसलाई क्रुसबाट उत्रेर आउन देऊ अनि हामी उमाथि विश्वास गरौँला। अब परमेश्वर नै आएर उसलाई बचाउँछ यदि उसले चाहन्छ भने। अब उसैले त भनेको नि परमेश्वरको पुत्र हो भनेर। हे पिता, तिनीहरूलाई माफ दिनुहोस्, किनभने तिनीहरू के गरिरहेछन् तिनीहरू जान्दैन। तिमी त ख्रिस्ट होइन, त्यसो भए आफूलाई पनि बचाऊ र हामीलाई पनि। चुप लाग। के तिमीमा परमेश्वरको डर छैन? अहिले पनि हामी त अपराधी हौ, यसैको लायक थियो। तर यो मनुष्य, यसले त कुनै अनुचित गरेको थिएन। कोही पनि
हे येशू, जब तपाईँ शासन गर्नुहुन्छ त्यस बेला मलाई सम्झनुहोस्। म तिमीसँग सत्य बोल्दैछु कि आज नै तिमी मेरो साथमा स्वर्गलोकमा हुनेछौ। 3 घण्टा उसले क्रुसमा झुन्डेर पीडा सह्यो र दिउँसो एउटा अचम्मको कुरा भयो। सम्पूर्ण नगरमा अन्धकार छायो र त्यस्तै अँधेरो रहिरह्यो अघिल्लो 3 घण्टासम्म। हे प्रिय नारी, तिम्रो पुत्र यहाँ छ। यो तिम्री आमा हो। मेरो परमेश्वर, तपाईले मलाई एक्लो किन छोड्नुभयो? मेरो छोरा सिद्धियो, सबै सिद्धियो। हे पिता, म तपाईलाई मेरो आत्मा दिँदैछु। जब उनी मरे, यो धरती हल्लिन थाल्यो र मन्दिरको पर्दा माथिबाट तलसम्म च्यातियो। निश्चय नै यो मनुष्य परम प्रभुको पुत्र थियो। त्यो धोकेबाज येशू जब ऊ जीवित थियो उसले भनेको थियो 3 दिनपछि म फेरि बौरिन्छु भनेर। यस्तो कुनै पनि छलकपट रोक्नको लागि च्यानमाथि चौकीदार गर्ने आदेश देऊ अनि उसलाई बन्द गरिदेऊ। कतै उसको मरेको शरीरलाई उनीको शिष्यले नै लैजाओस्। अनि फेरि मान्छेहरूले उसलाई भनुन् कि ऊ मुर्दाबाट बौरियो भनेर। ठिक छ, जाऊ अनि जति हुन सक्छ यो कुराहरू सुनिश्चित गर। दिन तिमी यही त मलाई याद गराइरहन्छौ। 3 दिन यो चिहानमा चौकीदारी गर्नुपर्ने। हामीले कहिले कुनै मुर्दा रुँगेर बसेका थिएनौँ, तर यो त हामीले यसलाई रुँगेर बस्नु परेको छ। र यो सब यस कारणले कि सबै मूर्खतापूर्ण अन्धविश्वासले गर्दा कि ऊ मुर्दाबाट बौरिनेछ भनेर। गजब छ, कोही पनि मुर्दाबाट बौरिन सक्दैन। त्यही भएर त हामी यहाँ छौँ ताकि उसका अनुयायीहरूले उसका लासो चोरेर नलैजाउन र नभनुन् कि बौरिनु भयो भनेर। शिकायत गर्न बन्द गर। शङ्कै छैन, मुर्दा कहिल्यै पनि जीवित हुँदैन। त्यो के थियो? एउटा झट्का, एउटा भुइँचालो, मलाई थाहा छैन। तिमी फेरि सुतेनौ? तिमीले सुत्नु पर्छ। मलाई शान्ति चाहियो। मैले उहाँको इन्कार गरेँ यूहन्ना, म असफल रहेँ। हामी सबै डराएका थियौ। वास्तवमा मैले उनलाई भन्न पाए म कति लज्जित छु भनेर। साँच्चै मैले यस्तो गर्न सके। तिमी त भन्दै थियो कसैलाई थाहा छैन हामी यहाँ छौँ भनेर। हो, कसैलाई थाहा छैन। याकु नाइ
मरियम मैले उनलाई देखेँ, के कसलाई प्रभुलाई मैले उहाँलाई देखेँ, उहाँ जीवित हुनुहुन्छ। के? उनी बोरिनु के भयो, भनौँ? उहाँ के हो? मुर्दाबाट बोरिनु भयो जस्तो उहाँले भन्नुभएको थियो। र उनी मृत्युबाट बौरिनु भएको छ अनि उहाँ त्यो चिहानमा हुनुहुन्थेन। तर कसरी? त्यो चिहान साँच्चै खाली थियो, कात्रो त्यहीँनिर थियो, तर त्यहाँ कोही थिएन। यसु त्यहाँबाट गइसक्नु भएको। त्यही दिन उनी केही शिष्यहरूको छेउमा प्रकट हुनुभएको थियो। थोमा, हामीले उनलाई देख्यौँ, कुरा गर्यौँ। मैले तिमीलाई भने नि यो असम्भव छ। जबसम्म काँटीले छेडिएका दागहरू उनको हातमा देख्दिन अनि ती काँटीका दागमा मेरो औँला राख्दिन, म तबसम्म विश्वास गर्दिन। तिमीलाई शान्ति मिलोस्। म म म तिम्रो औँला यहाँ छिराऊ, मेरो हातलाई हेर अनि आफ्नो हात ल्याएर यो मेरो कोखामा पसाऊ। शङ्का गर्न छोड, विश्वास गर्न थाल। हे मेरो प्रभु, मेरो परमेश्वर, मेरो प्रभु। थोमा, तिमीले मलाई विश्वास गर्यौ किनकि तिमीले मलाई देख्यौ। धन्य छन् ती मानिसहरू जसले मलाई नदेखिकन म माथि विश्वास गरे। शिमोन पत्रुस, तिमीले मलाई प्रेम गर्छौ? प्रभु, हजुरले यो मसँग 3 चोटि सोधिसक्नुभयो। हजुरलाई सबै कुरा थाहै छ। म हजुरलाई प्रेम गर्छु। मेरो भेडाहरूको हेरचाह गर। शिमोन पत्रुस, जब तिमी जवान थियौ तिमीले त्यही गर्यौ जुन तिम्रो इच्छा थियो। त्यहाँ गयौ जहाँ तिमी जान चाहन्थ्यौ। तर जब तिमी बुढो हुन्छौ परमेश्वरले तिमीलाई लिएर जान्छन् र अगुवाई गर्नेछन् कयौं पटक यस्तो स्थानमा जहाँ तिमी जान चाहन्नौ। के तिमी त्यहाँ जान चाहन्छौ पत्रुस? मेरो निम्ति जान चाहन्छौ? हुन्छ प्रभु, हजुरले जहाँ जान भन्नुहुन्छ म वहाँ जान्छु। म पुरा मन लगाएर हजुरसँग हिँड्नेछु। यूहन्नाको बारेमा के छ प्रभु? उसको विषयमा के छ? यूहन्नाको विषयमा चिन्तै नगर। यदि म चाहन्छु कि जबसम्म म आउँदिन त्यो जीवित रहे, तिमीलाई के भयो त पत्रुस? तिमी बस मेरो पछि लाग। र त्यही लागि मान्छेहरूले यही सोच्न थाले कि त्यो शिष्यहरू मर्दैनन् भन्ने। मतलब यो कि ऊ आफ्नो शत्रुको हातबाट कहिले मर्दैन। अनि फेरि यही भयो। तिमी उनीहरू सबै एउटा शहीदको मृत्यु मरे। ती हरेक मानिसले येशूको सन्देश पुगाउने गर्थे छेउछाउको देशहरूमा, ताकि परमेश्वरलाई उनीहरूले पनि चिनुन् भन्ने। यसमा कयौं मान्छेहरूको ज्यान पनि गयो। केवल 12 मध्येमा म एउटा बचेको छु र तिनीहरूको सबैको साक्षी जुन येशूले भने अनि गरे, त्यो चमत्कारहरूको लागि, त्यो प्रेमको लागि अनि त्यो विदाईको सन्देशको लागि। जाऊ, संसारको हरेक स्थानमा जाऊ र प्रत्येकलाई सुसमाचार प्रचार गर कि जसले पनि म माथि विश्वास गर्नेछ उसको म उद्धार गर्नेछु र उसलाई प्रेम पनि गर्नेछु र आउनेछु उसको हृदयमा आफ्नो घर बनाउनको निम्ति। र यो याद राख, म सधैँ सधैँ तिम्रो साथमा हुनेछु, यहाँसम्म कि यो संसारको अन्त्यसम्म। अब देख्नुभयो त तपाईहरूले म उहाँको कसरी इन्कार गर्न सक्छु, जुन कुरोहरू मैले आफ्नो आँखाले देखेँ, जसलाई मैले आफ्नो हृदयले चिन्दछु। त्यो सत्य हो कि येशू ख्रिस्ट नै परमेश्वरका पुत्र हुन्, जसले संसारको पाप उठाउनका निम्ति आफू मरे। मेरो पाप अनि तिमीहरू सबैको पाप, अनि जो मृत्युबाट फेरि बौरेर उठ्नुभयो। अनि अब जब तिमीले कहानी सुनिहाल्यौ, अब भने को माथि विश्वास गर्छौ त?